ओम गर्छ गर्यो। ओमले जसरी हामीलाई इन्टरनल शुद्धिकरणको लागि र यो ब्रह्माण्ड शुद्धिकरणको लागि मद्दत गर्छ, अब विवेकशील साझाले राजनैतिक शुद्धिकरणमा मद्दत पुर्याउनेछ र विकल्प लिएर आएको छ। म मेरो पृष्ठभूमि के छ विकल्प विवेकशील साझामा मैले के लिएर आएको छु भन्दाखेरि, सानो एउटा मेरो पृष्ठभूमि भन्न चाहे, म काठमाडौँमै पहिले गाउँ पनि देखेछु तर मैले पढ्नलाई काठमाडौँमै पढेँ। म एउटा सामान्य किसानको छोरी, मैले काठमाडौँ स्कुल अफ लबाट ब्याचलर्स डिग्री गरेँ, अमेरिकामा गएर मास्टर्स गरेँ, त्यहीँ फेलोसिप पाएर काम गर्ने अवसर पनि पाएँ र काम पनि गरेँ। 2010 होइन, अब म नेपालै फर्किनुपर्छ, एटलिस्ट केही नभए पनि आफ्नो व्यवसाय सुरु गर्नुपर्छ भनेर नेपाल फर्किएँ। नेपाल फर्किँदा 2010 मलाई एयरपोर्टमा भेट्ने सबैजनाले भन्नुहुन्थ्यो, किन नेपाल फर्क्या, नेपालमा के छ, तँ त आफै कानुन पढ्या, यो फाइल गरा, त्यो फाइल गरेर अमेरिकै बसाए भए यति धेरै अवसर हुन्थ्यो भनेर सबैजनाले भन्नुहुन्थ्यो। मैले भने अवसर म यहाँ आफै सृजना गर्छु, अवसर मेरो लागि म आफै सृजना गर्छु, यही देशमा सृजना गर्छु, त्यही भएर म नेपाल फर्केँ। त्यस पछाडि मैले आफ्नै ल फर्म सुरु गरेँ। आफ्नै ल फर्म सुरु गर्दाका एज अ महिला आफ्नै ल फर्म सुरु गर्दाका मेरा घटना परिघटनाहरू आफ्नै ठाउँमा छन्। विभिन्न महानुभावहरू आउनुहुन्थ्यो अनि भन्ने गर्नुहुन्थ्यो, तपाईँको ल फर्ममा कोही पुरुष मित्र हुनुहुन्न। मैले भन्ने गर्थेँ, मेरो ल फर्ममा त म एक्लै छु, म नै हो यो ल फर्मको, तपाईँलाई केही सेवा गर्न सक्छु कि भन्दा, होइन, तपाईँभन्दा अलिक जान्या पाएको या त केटा मान्छे भए सजिलो हुन्थ्यो। उहाँहरूले केटी मान्छेलाई विश्वास पनि गर्नु भएन। जतिजनाले विश्वास गरिदिनु भयो त्यतिजनाको आधारमा मैले मेरो ल फर्म चलाएँ। पारिवारिक कारणले गर्दा मेरो ल फर्म सँगसँगै मैले लिटिगेसनलाई त्यति धेरै टाइम दिन पाइनँ। त्यस पछाडि मैले मेरो बुवाले 30 पहिला सुरु गर्नुभएको अर्ग्यानिक चियाको प्रवर्धन गरेर लोकल मार्केटमा मैले भास्कोटा ग्रुप अफ इन्डस्ट्रिज भनेर लोकल मार्केटिङ युनिट सञ्चालन गरिरहेको छु। त्यहाँबाट पनि मैले हाम्रा किसान दाजुभाइहरूलाई अवसर दिने कामहरू, हामीले विभिन्न सोसियल कामहरू, सोसियल प्रोजेक्टहरू पनि सञ्चालन गरेका छौँ र हामीले के भन्ने गरेका छौँ भन्दाखेरि, अ कप क्यान चेन्ज लाइफ। र मैले यही कोटेसनलाई विवेकशील साझामा आएर के भनिरहेको छु भन्दाखेरि, अ पर्सन क्यान चेन्ज नेसन। एकजना मात्र, जसरी हामीले एक कपले 5 जिल्लाका सम्पूर्ण किसान दाजुभाइ तथा त्यहाँका 2300 विद्यार्थीहरूको जीवन परिवर्तन गरिरहेछौँ, विवेकशील साझामा हामी जो जो छौँ हामीहरूले अब देशको नेतृत्व लिनेछौँ, हामीहरूले नै देशलाई परिवर्तनको बाटोतिर लग्नेछौँ र त्यसको लागि सबैभन्दा ठुलो साथ यहाँहरूको हामीलाई चाहिएको छ। डेमोक्रेसीमा सबैभन्दा ठुलो मानिने मान्छे को हो भन्दा नागरिक हो। अब हामी नागरिक उठ्नै पर्छ, नागरिक नागरिक उठेर अब हाम्रो यो बिग्रिएको राजनीति, फोहोरी राजनीतिलाई हामीले शुद्धिकरण गर्नै पर्छ, सफा राजनीति बनाउनै पर्छ, सुसंस्कृत राजनीति बनाउनै पर्छ। राजनीति पेसा होइन, सेवामुखी बनाउनै पर्छ। पेसा गर्नलाई मेरो आफ्नै पेसा छ, कानुन व्यवसाय हो मेरो आफ्नै उद्यम छ, त्यहीबाट मलाई खाना लाउन पुग्छ। तर राजनीतिमा अब सेवा गर्ने हो, देशको सेवा गर्ने हो र त्यसको लागि अवसर हजुरहरूले नै दिनुपर्ने हुन्छ, किनभने नागरिकमा त्यो अधिकार छ, त्यो भनेको मतदानको अधिकार। अब आउँदै गरेको चुनावमा मतदान गरेर, तराजुमा मतदान गरेर हजुरहरूले नै अवसर सृजना गरिदिनु पर्ने हुन्छ विवेकशील साझाका सबै नेतृत्व लिने जनप्रतिनिधिहरूलाई, किनभने हजुरहरूले यतिखेर चुक्नुभयो भने हामीले विकल्प लिएर आउँदाखेरि अनि हामीलाई नपत्याइदिने या त हामीलाई समर्थन नगरिदिने हो भने फेरि हाम्रो देश 10 पछाडि ढकिलिन्छ अनि त्यतिखेर हजुरहरूले कसैलाई ब्लेम गर्न पाउनुहुन्न। नेता बिग्रिए भन्न हामीले पाउँदैनौँ, त्यतिखेर हामीले के भन्नुपर्छ भन्दा, मैले गल्ती गरेँ, विकल्प हुँदाखेरि मैले विकल्प रोज्न सकिनँ, मेरो गल्ती हो, किनभने मैले जानी त्यही पुराना नेताहरूलाई त्यो ठाउँमा पुगाएँ, त्यही अवसर दिएँ, फेरि पनि देश बिगार्ने अवसर दिएँ, जबकि तपाईँहरूको सामु देश सुधार्ने अवसर लिएर हामी युवा जनशक्ति अगाडि आछौँ भने हजुरहरूले यसलाई पनि रोज्नै पर्छ, किनभने योभन्दा अर्को विकल्प छैन। मैले देखिरहेको छु अब हामीले जनप्रतिनिधि चुन्ने बेला आएको छ र सक्षम जनप्रतिनिधिलाई चुन्नुपर्छ। कसरी त भन्दा, हाम्रो चुनाव चिन्ह पनि तराजु छ, तराजुमा जोख दिनुहोस्, पुरानाले के गरे, नयाँले के गर्छु भन्दैछन्,
होला हाम्रो राजनैतिक पृष्ठभूमि छैन, हामीसित टायर बालेको पृष्ठभूमि छैन, स्कुलमा आन्दोलन गरेको पृष्ठभूमि छैन। त्यो बेलामा हामीले आफ्नै पेसा गरेर खायौँ, विद्यार्थी जीवनमा हामीले विद्यार्थी भएर बितायौँ, एउटा अनुशासित विद्यार्थी भएर जीवन बितायौँ। 27 वर्षको विद्यार्थी जीवनमा मैले राजनीति गरेँ भन्नुहुन्छ, तपाईँहरूले पढ्नु चाहिँ कतिखेर भयो? 27 वर्ष तपाईँले विद्यार्थी जीवनमा राजनीति गर्नुभयो भने तपाईँले 27 वर्षसम्म आफ्नो अमूल्य ठाउँ चाहिँ तपाईँले राजनीति गर्ने अड्डा बनाउनु भयो। हामीले त्यतिखेरमा अनुशासित विद्यार्थी भएर पढेर आयौँ। अब पढेर आएर म 33 वर्षको हुँदा म राजनीतिमा छिरा छु, म युवा छु, मसित जोस जाँगर र क्षमता छ, मैले भन्न सक्ने त्यति नै हो। किनभने म एउटा अनुशासित विद्यार्थी भएको कारणले म अनुशासित नेतृत्व लिन सक्छु, अनुशासनमा बस्न सक्छु, त्यो प्रतिबद्धता म यहाँहरू समक्ष जाहेर गर्छु। यहाँ धेरै कुरा आउँछ, हामीले आन्दोलनमा लगानी गऱ्यौँ अनि त्यसको ब्याज खोजिरहनुहुन्छ सधैँभरि। हो, हाम्रा अग्रज नेताहरूले आन्दोलनमा लगानी गर्नुभयो, अब आन्दोलनमा लगानी गरेको ब्याज खोज्ने होइन, ब्याजै खोज्ने भए त मेरो बुवाले सहकारी आन्दोलनमा लगानी गर्नुभयो। मेरो बुवा दीपक प्रकाश बास्कोटाले 48 सालदेखि आजसम्म सहकारी यो हरेक गाउँ गाउँमा महिलाहरूलाई जसरी जागरण भएको छ, महिलाहरू सक्षम भएको छ, महिलाहरू इम्पावर भएको छन्, सहकारीका माध्यमबाट हरेक समूह समूहमा पैसा खेलाउन सक्ने चेतना आएछ, आफै इम्पावर भएर अगाडि बढ्नु भएको छ, त्यो मेरो बुवाले लगानी गरेको। र लगानीको ब्याज खोज्ने भए म नेपाली कङ्ग्रेसमा गएर मेरो सबैभन्दा पहिला छोरीले ब्याज खोज्न पाइन्छ, म उहाँको छोरी भएको कारणले ब्याज खोज्न सक्थेँ, तर मैले ब्याज खोजिनँ, मैले विकल्प रोजेँ। मैले त्यहाँनिर ब्याज खोज्न गएको भए मैले राम्रो अवसर पाउँथेँ होला, तर मैले त्यो अवसर मेरा लागि मात्र हुन्छ भन्ने सोचेँ, त्यो अवसर मैले रोजिनँ। मैले के रोजेँ त भन्दाखेरि विवेकशील साझालाई रोजेँ, यो कठिन बाटो रोजेँ। यहाँनिर रिस्क धेरै छ, च्यालेन्ज धेरै छ, अब हामी राष्ट्रिय पार्टी बन्छौँ कि बन्दैनौँ भन्ने ठुलो छ, तर के विश्वास छ भन्दाखेरि यहाँहरू जस्तो नागरिकले हामीलाई साथ दिनुभयो र आफ्नो प्रतिनिधि चुन्नुभयो भने राष्ट्रिय पार्टी त के अबको 5 वर्षमा हामी देशको नेतृत्व गर्नेछौँ, र यहाँहरूको साथ चाहिन्छ। त्यस्तै लगानीकै कुरा गर्दाखेरि मेरो सासूले माओवादी जनयुद्धमा रुकुममा सङ्गठन विस्तार गर्ने एकमात्र महिला भूपेन्द्र मल्ल उहाँ हुनुहुन्थ्यो, र मैले माओवादीमै गएर पनि सासूको लगानी खोजेर उहाँलाई एकल फोन गराएर त्योमा पनि जान सक्थेँ, तर मैले त्यहाँ पनि गइनँ। किनभने मलाई मेरो बुवाले लगानी गरेको, मेरो सासूले लगानी गरेको पार्टीमा गएर मलाई ब्याज खानु छैन, मलाई आफ्नै लगानीमा विश्वास छ, मेरो आफ्नै सक्षमतामा क्षमतामा विश्वास छ, र म त्यो विश्वास यहाँहरू सामु राख्दैछु। र म कसैलाई चाप्लुसी गरेर या राम्रा राम्रा कुरा गरेर मलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्दिनँ। तपाईँहरूलाई विश्वास लाग्छ एउटा सक्षम नेतृत्व अगाडि आएछ, यो समीक्षाले यो प्रदेशको लागि केही राम्रो काम गर्न सक्छ, ऊ सक्षम छ, इमान्दार छ भन्ने लाग्छ भने तराजुमा मतदान गरिदिनुहोस् र एकचोटि काम गर्ने मौका दिनुहोस्, अनि त्यसपछि हामीले यो देशको निर्माण गर्नेछौँ। अहिले धेरैचोटि पटक पटक हामी जहाँ गए पनि के सुनिन्छ भन्दाखेरि तपाईँहरू एक्लै राजनीतिमा एकजनाले जितेर या 2 सिट जितेर के गर्नुहुन्छ? म सिम्पल उहाँहरूलाई के भन्छु भन्दाखेरि योपालि हामीले धेरै ठुलो चाहना पनि राखेका छैनौँ, योपालि हामीले राष्ट्रिय पार्टी बन्ने र अर्को 5 वर्षमा यो देशको नेतृत्व गर्ने भनेको छ। र एउटा इक्जाम्पल के मात्र दिन चाहन्छु भन्दाखेरि बसमा ड्राइभर हुन्छ, प्यासेन्जर टन्न हुन्छ, खलासी एउटै हुन्छ, र खलासीले नै ड्राइभरलाई निर्देशन दिन्छ कि यहाँ रोक्न उपयुक्त छ, यहाँनिर रोक्न मिल्दैन, यहाँनिर खाल्डाखुल्डी छ, यहाँनिर यो छ भनेर खलासीले नै भन्छ। हो, यहाँबाट प्रतिनिधि सभा होस् या हामी विवेकशील साझा प्रदेश सभामा विजयी भएर गएपछि प्रदेश सभामा होस् या प्रतिनिधि सभामा हामी खलासीको काम गर्नेछौँ, जहाँ जहाँ हामीले रोक्नुपर्ने हुन्छ त्यहाँनिर हामी ड्याप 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 गरेर रोक्नेछौँ र सबैलाई आवाज उठाउनेछौँ। एकजनाको आवाज नै काफी हुनेछ, किनभने त्यो तपाईँहरूको आवाज हुनेछ, जनप्रतिनिधिको आवाज हुनेछ, नागरिकको आवाज हुनेछ। जब नागरिक हामी भित्रबाट बोल्नेछौँ, तपाईँहरूले हामीलाई बाहिरबाट साथ दिनुहुनेछ, ऊर्जा दिनुहुनेछ, त्यति आवाज नै काफी छ यो 5 वर्षमा। अनि हामी बिस्तारै काम गर्दै जानेछौँ र अबको 5 वर्षमा देशको नेतृत्व लिएर देशलाई समृद्धिको बाटोतर्फ लग्नेछौँ। र यो अवसर यदि हामीले गुमायौँ भने हामीले आफैले आफैलाई नै गाली गर्नुपर्नेछ, नेतालाई गाली गर्न पाइँदैन, हामीले आफैले आफैलाई जिम्मेवार ठहराउनु पर्नेछ। किन भन्दाखेरि मैले मेरा छोराछोरीलाई राम्रो अवसर दिन सकिनँ, त्यही भएर उनीहरू विदेश गए,
मैले राम्रो अवसर यो देशमा सृजना गर्छु भन्ने मान्छेलाई अवसर मौका दिइनँ। त्यही भएर हाम्रा हजारौँ युवाहरू चाहिँ विदेश गए, विदेशमा काम गर्न बाध्य छन्। कस्तो अचम्मको समाज निर्माण गर्दैछौँ। राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबै हाम्रो युवाहरू बेच्नलाई अगाडि सर्नु भएको छ। हाम्रै देशमा स्रोत छ, हाम्रै देशमा साधन छ, हाम्रै देश यति कुराले भरि भराउ छ, अनि यसका लागि राम्रो नीति चाहिँ बनाउन सोच्नुहुन्न। तर उहाँहरूलाई के लाग्छ भन्दाखेरि रेमिटेन्स सबैभन्दा सजिलो, रेमिटेन्सले अर्थतन्त्र धान्देपछि युवा जति सबैलाई नेपाल बाहिर पठाउने अनि आफू जे गरे पनि हुन्छ भन्नुहुन्छ। तर त्यो अब हामी रोक्नेछौँ, विवेकशील साझाले त्यो रोक्नेछ, तराजुले रोक्नेछ। किनभने अब मतदाताहरू, नागरिकहरू सबै जागरुक भइसके, सबैजनाले अब जोख्नुहुनेछ यसले के गर्न लागेको र यसले के गर्छ, अनि मात्र मतदान गर्नुहुनेछ। र यो हाम्रो विकल्प लिएर आउँदाखेरि यहाँहरूले हामीलाई अवसर दिनुहुन्छ, साथ दिनुहुन्छ र हौसला प्रदान गरिदिनुहुन्छ भन्ने एकदमै विश्वासका साथ म यो मञ्चबाट बिदा माग्न चाहन्छु। धन्यवाद।